अनि यो खालको रोलरमा चाहिँ सिस्टम अर्कै छ फेरि। यो चाहिँ टायर रोलर है त, मैले चलाइरहेको रोलर। ल यो रोलरको चाहिँ सिस्टम यस्तो छ। यो चाहिँ 8 लिटर भइहाल्यो। यो ब्रेक हैन, अनि यसको यो भयो गियर लिभर। यो अगाडि गऱ्यो भने अगाडि जान्छ, बिचमा ल्यायो न्युट्रल, पछाडि गऱ्यो पछाडि जान्छ। यसको स्टिङ भइहाल्यो। अनि यो चाहिँ यसको मिटरहरू हो। यो ह्यान्ड ब्रेक के अरे इमर्जेन्सी ब्रेक, अनि यो ह्यान्ड ब्रेक। अहिले ह्यान्ड ब्रेकमा न्युट्रल भयो, यता चाहिँ ह्यान्ड ब्रेक लाग्छ। यसको साइड लाइटहरू यताको मतलब भएन। अनि त्यसपछि यो स्विच चाहिँ डिजलको है त, यता गऱ्यो भने डिजल आउँछ, यता गऱ्यो भने अफ हुन्छ, यता अटोमेटिक चलिन्छ। अनि यता यसको लाइटहरू डिस्प्लेको लाइट। अनि यसको चाहिँ यो गियर कक्षमा स्पिड कुद्ने, खरायोमा अलिक 16, यसमा झन् 16 है त, उकालो ओह्रालोमा यो चलाउने यसको। अनि यो गियर लगाइसकेपछि 10 लिटर जति थिचे त्यति कुद्छ, बिस्तारै थिचे कम कुद्छ, छोडिदियो भने रुक्छ। अनि फेरि यो लिभरलाई पछाडि गर्ने, पछाडि आउँछ। यसमा कुनै टेन्सन छैन, यत्तिकै चलाउने सबै गाडीहरू। यस्तो चाहिँ यस्तो छ। अनि अर्को रोलरको चाहिँ म देखाउँछु त फेरि।